नमस्कार। कार्यक्रम पत्र पत्रिकाको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म महाप्रसाद लामिछाने। आजका अखबारहरूले खास गरी दिनेश अधिकारी चरीको प्रहरीसँगको भिडन्तमा मृत्यु भएको समाचारलाई महत्त्व दिएर छापेका छन् र सुनकोशी नदीमा जुन बाढी आएको थियो, पहिरो आएको थियो, त्यो पहिरोबाट प्रभावित मानिसहरूको बारेमा पनि समाचार महत्त्वका साथ छापेका छन् र हालसालै सम्पन्न भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको पनि विश्लेषण भइरहेको छ र हामी कार्यक्रममा अगाडि बढाउने छौँ। सुनकोशी नदीमा आएको जुन पहिरो थियो त्यो पहिरोको प्रभाव सम्बन्धी समाचारबाट। उद्धार र राहत वितरण तीव्र, गोर्खापत्रको मुख्य समाचार हो यो। बेपत्तालाई मृत घोषणा गरिएको छ र लेखिएको छ सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 156 पुगेको छ। सिन्धुपाल्चोकको स्थानीय प्रशासनले बेपत्ता 123 जनालाई बुधबार मृत घोषणा गरेपछि मृत्यु हुनेको संख्या 156 पुगेको हो। पहिरोमा पुरिएका व्यक्तिको तत्काल खोजी सम्भव नभएपछि परिवारलाई मृतक सरहने सुविधा दिलाउने उद्देश्यले यस्तो घोषणा गरिएको गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका सहसचिव यादव कोइरालाले बताउनुभयो। जिल्ला दैवी प्रकोप व्यवस्थापन तथा उद्धार समितिले मृत घोषणा गरेपछि हराइरहेका परिवारले राहत स्वरूप 40,000 रुपियाँ पाउने छन्। 5 दिनसम्म पनि शव नभेटिएपछि परिवारले यसअघि उसको शव बनाएर दाह संस्कार गरेका थिए। त्यसैगरी क्षति भएका प्रति घर 5,000 रुपियाँको दरले सरकारले राहत उपलब्ध गराएको छ। 129 घर क्षति भएको सरकारको तथ्याङ्क छ। सुनकोशीमा पहिरोबाट थुनिएको पानी बहन थालेकाले खतरा भने केही कम भएको पनि कोइरालाले बताउनुभयो। पहिरो पीडितलाई खाना बस्न र अन्य राहत उपलब्ध गराउन सरकार सक्रियताका साथ लागेको पनि कोइरालाले बताउनुभयो। पहिरोबाट हालसम्म 5,000 मानिस विस्थापित भएको अनुमान गरिएको छ। थुनिएको सुनकोशी खोल्न सेनाले बुधबार पनि दिनभर प्रयास गरेको छ। बुधबार भौतिक योजना तथा पूर्वाधार मन्त्री विमलेन्द्र निधि पहिरोको क्षति निरीक्षण गर्न घटनास्थल पुग्नुभयो। सिन्धुपाल्चोकको पहिरो पीडितलाई होटल संघ नेपालले 51,000 रुपियाँ राहत उपलब्ध गराएको छ। संघले बुधबार जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक मार्फत उक्त रकम उपलब्ध गराएको हो। बाढी पहिरोबारे गृहमन्त्रीद्वारा सदनलाई जानकारी उपशीर्षकमा लेखिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले यस वर्षको बाढी पहिरोमा परेर हालसम्म 73 जनाले ज्यान गुमाएको जानकारी गराउनुभएको छ। व्यवस्थापिका संसद बैठकमा सांसदहरूले बाढी पहिरोबाट ज्यान गुमाएको र राहत तथा पुनर्स्थापनाको विषयमा यकिन जानकारी माग गर्नु भएपछि सरकारका तर्फबाट गृहमन्त्री गौतमले बुधबार सो जानकारी गराउनु भएको हो। मन्त्री गौतमका अनुसार गत जेठ अन्तिम सातादेखि साउन 20 गतेसम्म कैलाली, कञ्चनपुर, बैतडी, डडेलधुरा, बाजुरा, प्युठान, ललितपुर, सिन्धुपाल्चोक, शङ्खुवा, सभा, गुल्मी सहित 10 जिल्लामा बाढी पहिरोका कारणले 42 जना घाइते भएका, 123 जना बेपत्ता भएका, 104 घर पूर्णतः क्षतिग्रस्त भएको जानकारी गराउनुभयो। त्यस्तै 122 घर आंशिक क्षति भएको र सिन्धुपाल्चोक र शङ्खुवा सभा जिल्ला बाहेक 10,36,36,550 रुपियाँ बराबरको भौतिक क्षति भएको पनि मन्त्री गौतमले जानकारी गराउनु भयो, उल्लेख गरिएको छ। र यससँग सम्बन्धित समाचार नागरिकले पनि छापेको छ। पहिरोमा बेपत्ता सबै मृत घोषित मृत्यु हुनेको संख्या 156, राहत वितरण सुरु। सुनकोशी तालमा पानी बढ्दै र यो सुनकोशी तालमा कसरी पानी बढिरहेको छ यहाँ तस्बिर देखाएको छ र यसको तल लेखिएको छ पहिरोले बनाएको सुनकोशीको ताल। लामो साङ्गु सिन्धुपाल्चोकबाट प्रेषित समाचार हो यो। चट्टाने पहिरोले सुनकोशी नदी थुनेर जुरेमा बनेको तालमा प्रति सेकेन्ड 190 घनमिटरका दरले पानी थपिरहेको छ। थपिने र निकास हुने पानीको मात्रा खासै फरक नहुँदा 5 दिन अघि पहिरोले बनाएको तालमा पानीको सतह घटेको छैन। 200 घनमिटर प्रति सेकेन्ड दरले मात्र पानी निकास भइरहेको प्राविधिकहरू बताउँछन्। वर्षातका कारण तालको पानी घट्न नसकेको हो। अहिले पोखरीमा 80 लाख घनमिटर पानी जमेको नेपाली सेनाले जनाएको छ। 3 किलोमिटर लम्बाइको पोखरीमा चौडाइ 90 देखि 400 मिटर फराकिलो छ भने 45 मिटर मुनिसम्म पानी जमेको छ। यो तालको बारेमा यति जानकारी यहाँ दिएको छ। र पहिरोमा बेपत्ता मृत घोषित 156 जनाको ज्यान गएको पुष्टि। पहिरो पीडितहरूको तस्बिर छ यहाँ। अन्नपूर्ण पोस्टमा सिन्धुपाल्चोकको लामो साङ्गु स्थित सशस्त्र प्रहरीको क्याम्पमा आश्रय लिएर बसेका पहिरो पीडित राहतको पर्खाइमा छन्। पीडितले यही
गिट्टीमाथि सुतेर रात बिताउँदै आएका छन् र उनीहरू गिट्टीमाथि बसिरहेको तस्बिर छ र यहाँ लेखिएको छ सुनकोशी नदी थुन्ने गरी पहाड खस्दा पुर्याएर बेपत्ता भएका मध्ये हालसम्म 123 जनालाई मृत घोषित गरिएपछि मृत्यु हुनेको संख्या 156 पुगेको कुरा यसमा पनि उल्लेख गरिएको छ। र त्यस पछाडि हामी कान्तिपुरतर्फ लाग्दैछौँ। कान्तिपुरको समाचारमा एउटा तस्बिर छ पहिलो पृष्ठमा र तस्बिरको तल लेखिएको छ सिन्धुपाल्चोकमा गएको भीषण पहिरोमा परेका घर बस लगायत पीडितको उद्धार कार्य जारी छ र यहाँ सवारी साधन र जुन क्षतिग्रस्त भइसकेका दुईटा घर देखाइएको छ र माथि सुनकोशी नदी बगिरहेको छ। र यस पछाडि नयाँ पत्रिकामा यो बाढी पहिरोको समाचार खासै छैन र यहाँ तल लेखिएको छ पहिरोमा हराएका सबै 123 मृत घोषित। र अब हामी अर्को समाचारतर्फ लाग्दैछौँ। हिजोको घटना हो यो। नेता र प्रहरीलाई धम्की दिएपछि मारिए डन चरी मर्यो सिसैको गोलीले। नयाँ पत्रिकाको समाचार शीर्षक हो राजनीतिक संरक्षण पाउँदै आएका डन दिनेश अधिकारी चरीले आफ्नै नेता र प्रहरीलाई समेत मार्छु भनेर धम्की दिन थालेपछि मुठभेडमा मारिएको स्रोतको दाबी छ। भीमढुङ्गाको जंगलमा गोली हानी मारिएका डन दिनेश अधिकारी चरीको शव स्ट्रेचरमा उठाउँदै प्रहरी। चरीको शव र मोटरसाइकलसँगै मुचुल्का उठाउँदै प्रहरी। योजनाबद्ध रूपमा मारिएको भनेर आक्रोश व्यक्त गर्दै चरीकी प्रेमिका मोडल खुशबु ओली शिक्षण अस्पतालमा छन्। या खुशबु ओलीले पनि कसरी मारिए आफ्ना प्रेमी भनेर आफ्नो जानकारी यहाँ गराउँदै छिन्। र यस बारेमा अन्य पत्रिकाको समाचार शीर्षक यस्तो छ प्रहरीको गोलीले ढले चरी। कान्तिपुर लेख्छ गुण्डा नायके दिनेश अधिकारी चरी प्रहरी कारबाहीमा बुधबार मारिएका छन्। धादिङ सीमा नजिक भीमढुङ्गा 6 नर्सरी सामुदायिक वन छेउ सडकमा उनी प्रहरीको गोलीले ढलेका हुन्। पिछा गर्दै गएको प्रहरी टोलीमाथि गोली हानेपछि जवाफी फायरमा मारिएका हुन्। महानगरीय अपराध महाशाखाका प्रमुख पुष्कर कार्कीले भन्नुभयो चरीले कम्तीमा 2 राउन्ड फायर गरेपछि जवाफी कारबाही गरेको प्रहरीको दाबी छ। 2 खाली खोका र अटोमेटिक पिस्तोल बरामद भएको छ। कार्कीले भने कम्तीमा 2 गोली त हानेकै देखियो। चरी चढेको 49 प 3112 पल्सर मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। चरी लगायत गुण्डाले व्यवसायीहरूसँग जबरजस्ती असुलीका लागि धम्काउन थालेपछि 2 सातादेखि फरार अभियुक्त पक्राउ गर्न टोलीहरू परिचालन गरिएको कार्कीले बताउनुभयो। त्यसका लागि उपत्यकाबाट बाहिरिने नाकाहरूमा एम्बुस थापिएको थियो। भीमढुङ्गामा चेक पोइन्ट थापेर बसेको टोलीसँग उसको मुठभेड भएको प्रहरीको भनाइ छ। लामो समय विदेश बसेका उनी एमाले महाधिवेशनका बेला फर्केको प्रहरी स्रोतको भनाइ छ। महाधिवेशनकै बेला प्रयास गरे पनि समात्न सकिएन उनलाई पिछा गरेका एक प्रहरीले भने। चरी र सुजन पौडेल रमेश बाहुन प्रहरीले सबैभन्दा खोजेको मोस्ट वान्टेड सूचीका अभियुक्त थिए। बाहुनलाई तत्कालीन काठमाडौँ प्रहरी प्रमुख रमेश खरेलले लामो प्रयासपछि केही साता अघि मात्रै उत्तर प्रदेशबाट समातेर ल्याएको बताउनु भएको थियो। प्रहरीले चरीमाथि कारबाही गरेर गुण्डा नायके विरुद्ध डह्रो सन्देश दिन खोजेको हो प्रहरी प्रधान कार्यालय सम्बद्ध अधिकारीले टिप्पणी गरे। थप इन्काउन्टर हुन सक्छ। प्रहरीका अनुसार पछिल्लो समय चरीको समूह काठमाडौँमा सबैभन्दा बलियो मानिएको थियो। उनीसँग 30 जना जति पूर्णकालीन गुण्डा थिए। हालै जेल मुक्त भएका मिलन गुरुङ अर्थात् चक्रे मिलनसँग मिलेर काम गर्ने उनको सहमति बनेको प्रहरीले बतायो। यो समाचारमा यति भनिएको छ। र राजधानीले प्रहरी इन्काउन्टरमा मारिए गुण्डा नायके चरी धादिङ पुगेर प्रहरीमा आत्मसमर्पण गर्न चाहन्थे मृतक उल्लेख गरिएको छ। र त्यसपछि नागरिकमा छापेको छ प्रहरी प्रतिकारमा मारिए चरी प्रेमिकाको सहयोगमा अपहरण भएको हो उल्लेख गरेको छ भने गोर्खापत्रमा पनि मुठभेडमा डन चरीको मृत्यु तस्बिर सहितको समाचार छापेको छ। र यो जानकारी पछि हामी एकैछिन विश्राम लिनेछौँ विज्ञापनको लागि। त्यस पछाडि बाँकी समाचारहरू सँग सम्बन्धित समाचार। मेन पावरमै बन्छ दूतावासका कागजात व्यवसायी सङ्घकै पदाधिकारी अनुसन्धानको घेरामा। वैदेशिक रोजगार सिलसिलामा सम्बन्धित मुलुकका दूतावासले दिने विभिन्न कागजात मेन पावर कम्पनी आफैले बनाएर ठगी गरिरहेको खुलासा भएको छ। वैदेशिक रोजगारीमा ठगी र अनियमितता बढेको गुनासो पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानमा उपत्यकामा सञ्चालित 27 मेन पावर कार्यालयले
69 दूतावासका नक्कली छाप र लेटर प्याड बनाएको खुलेको हो। ती म्यानपावरले नक्कली छाप र लेटर प्याडकै आधारमा नक्कली कागजपत्र तयार पारी वैदेशिक रोजगार विभागमा पेश गरेको अख्तियारको अनुसन्धानबाट फेला परेको छ। आएर गत महिना 27 म्यानपावर कम्पनीका 45 वटा फाइल विभागबाट नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। अख्तियारले फेला पार्यो 27 म्यानपावरमा 169 दूतावासको कीर्ति छाप र लेटर प्याड। यसले गर्दा विदेश जाने मानिसहरूले अनावश्यक दुःख बेहोर्नु परेको छ उल्लेख गरिएको छ। र यस पछाडि पञ्चेश्वरको बारेमा छापेको गोर्खापत्रको समाचार। पञ्चेश्वरको आशा पलायो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमै प्रतिबद्धता व्यक्त गरेपछि 18 वर्षदेखि थाँतिरहेको पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माण हुनेमा आशा पलाएको छ। मोदीको नेपाल भ्रमणका बेला पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माण गर्न महाकाली सन्धिमा व्यवस्था भएको दुई देशका प्रतिनिधि रहेको प्राधिकरण गठन गर्नेमा सहमति भएपछि मोदीले संसदमा नै यस विषयलाई सम्बोधन गर्नुभएको थियो। पञ्चेश्वर आयोजनालाई अघि बढाउन महाकाली सन्धिमा पञ्चेश्वर प्राधिकरण गठन गर्नुपर्ने प्रावधान राखिएको छ। दुई देशका प्रतिनिधि रहेको प्राधिकरण गठनका लागि नेपालले लामो समयदेखि प्रयास गरे पनि सफल हुन सकेको थिएन। र सम्भाव्यता सर्वेक्षण सकियो रेलमार्गको। नेपालमा रेलमार्गको कल्पना भएको छ र गोर्खापत्र लेख्छ रेलवे तथा मेट्रो विकास आयोजना अन्तर्गत निर्माण हुन लागेको मेची काली रेलमार्गको सम्भाव्यता अध्ययन पूरा भएको छ। रेल विभागका महानिर्देशक अनन्त आचार्यले मेची काली रेलमार्गको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भई विस्तृत अध्ययन अर्थात् डीपीआर तथा सर्वेक्षणको कार्य भइरहेको जानकारी दिनुभएको छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत बहुप्रतीक्षित रेलमार्गको सम्भाव्यता अध्ययन कार्यमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, नेपालको सिल्क कन्सल्टेन्ट र भारतको राइट्स इन्डिया लिमिटेडको सहभागिता रहेको विभागले जनाएको छ। र सार्क शिखर सम्मेलन मङ्सिर 10 मा शीर्षकमा समाचार छापिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन आगामी मङ्सिर 10 र 11 गते आयोजना हुने भएको छ। काठमाडौँमा सार्क का सबै सदस्य राष्ट्रसँगको परामर्शमा सम्मेलनको मिति निर्धारण गरिएको परराष्ट्र मन्त्रालयले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। शिखर सम्मेलन अघि सार्क मन्त्री परिषदको 36औं बैठक मङ्सिर 9 गते, स्थायी समितिको 41औं बैठक मङ्सिर 7 र 8 गते र कार्यक्रम समितिको 46औं बैठक मङ्सिर 6 गते हुने मन्त्रालयले जनाएको छ। अन्न भण्डारकै जिल्लामा कुपोषण। राजविराज सप्तरीको समाचार हो। खाद्य सुरक्षाका दृष्टिले मजबुत तथा खाद्य उत्पादनको भण्डार मानिएको सप्तरी जिल्लामा समेत कुपोषणको भयावह स्थिति देखिएको छ गोर्खापत्र उल्लेख गर्दछ। र यस पछाडि हामी कारोबार दैनिकका समाचारतर्फ लाग्दैछौँ। तरकारीमा घट्यो विषादीको समाचार आएपछि तरकारीमा केही घटेको कुरा उल्लेख गरेको छ। कालीमाटी बजारमा भित्रिने तरकारीमा विषादी परीक्षण सुरु गरिएपछि कृषक, व्यापारी र उपभोक्ता सचेत भएका छन्। परीक्षणको सुरुवाती चरणमा कतिपय तरकारी खानै नहुने गरी विषादीमय भेटिए पनि साउन यता विषादी प्रयोग हत्तै घटेको छ। साउन यता विषादी द्रुत विश्लेषण प्रयोगशालामा परीक्षण गरिएका अधिकांश तरकारीमा विषादी निषेध दर 35% घटेको बाली सर्वेक्षण निर्देशनालयले जनाएको छ। सबैको ज्यानको लागि खतरा हुने यो विषादीको बारेमा विस्तृत रूपमा यो समाचारमा उल्लेख गरिएको छ। र पुँजी नपुर्याउने 50 वित्तीय संस्थालाई कारबाही। र यहाँ विभिन्न वित्तीय संस्थाको नाम छ। वाणिज्य बैंक 7 वटा छन्, विकास बैंक राष्ट्रिय स्तरका 2 वटा, विकास बैंक 1 देखि 3 जिल्लाका 6 वटा, विकास बैंक 1 जिल्लाको 11 वटा र फाइनेन्स कम्पनी 24 गरी यस्ता कारबाहीमा परेका छन्। र के लेखिएको छ भने नेपाल राष्ट्र बैंकले असार मसान्तसम्म तोकिएको चुक्ता पुँजी नपुर्याएका बैंक वित्तीय संस्थाको शाखा विस्तार, नगद लाभांश वितरण, सीमाभन्दा बढी निक्षेप सङ्कलन तथा कर्जा लगानीमा रोक लगाउने भएको छ उल्लेख गरिएको छ। र कारोबारकै भित्री पृष्ठका अन्य समाचारहरूमा कारबाही फिर्ता गर्न माग शीर्षकमा समाचार छापेको छ। यो राजनीतिक समाचार हो। एकीकृत नेकपा माओवादीको सोमबार बसेको स्थायी समिति बैठकले पार्टी नेताहरूमाथि गरिएको कारबाही फिर्ता गर्न बाबुराम पक्षले माग गरेको छ। कारबाही फिर्ता नभए भदौ 18 मा डाकिएको केन्द्रीय कार्य समिति बहिष्कार गर्ने निर्णय पनि भट्टराई पक्षले गरेको छ उल्लेख गरिएको छ। राप्रपा नेपाल पुनर्विभाजनको संहारमा अध्यक्ष कमल थापाको तस्बिर सहित समाचार छापेको छ भने दूरसञ्चारका प्रतिवेदन अध्ययनमै सीमित, सामाजिक सुरक्षा लक्षित वर्गमा पुगेन शीर्षकमा पनि समाचार छन्। कारोबारमा फेरि एकैछिन विश्राम, त्यसपछि बाँकी समाचारहरू। र
नयाँ पत्रिकामा छापेको एउटा समाचार, प्रधानमन्त्रीद्वारा बर्खास्त स्वकीय सचिव ढकालले भने सुशीललाई यहाँसम्म पुर्याएँ, अब आफ्नै राजनीति गर्छु। मैले कार्यकर्तासम्म पहुँच नबनाएको भए सुशील कसरी संसदीय दलको नेता प्रधानमन्त्री हुनुभयो, कसरी दुई ठाउँमा जित्नुभयो। एक्लै हुँदा पनि सङ्घर्ष गरेर उहाँलाई यहाँसम्म पुर्याएको हुँ, तर म ढकाल परेँ, कोइराला परिन, त्यही भएर म उहाँसँग रहन सकिनँ। मैले दलालहरूलाई छिर्न नदिएको साँचो हो, तर उहाँले आफ्नो भाइ भान्जा भतिजो बुहारी भन्न थाल्नुभयो, नियुक्ति गर्न थाल्नुभयो। यो प्रधानमन्त्रीको स्वकीय सचिवबाट बर्खास्त भएपछि लक्ष्मण ढकालले दिनुभएको विवरण हो। उहाँ सुशील कोइरालासँग कसरी जोडिएँ, दुनियाँलाई थाहा छ। सुशील दादासँग सङ्घर्ष गरेर म पनि यहाँसम्म पुगेँ। उहाँ निष्ठावान भएकोले म जोडिएको हुँ। त्याग र तपस्याको प्रतिमूर्ति भन्थे, तर त्यो निष्ठा अब देखिन। त्यसैले कसैलाई गाली नगरी राजनीतिक भाषण बोली म विदा भएको छु। उहाँको व्यक्तित्व नैतिक मूल्यका मान्यतामा चलोस् भन्नेमा थिएँ। सुशील दाईको मोदीभन्दा राम्रो छवि होस् भनेर लागेको थिएँ, तर अब मोदीभन्दा राम्रो छवि होइन, डुब्ने स्थिति आयो। उहाँले हिजो रिपोर्टर्स क्लबमा यो जानकारी दिनुभएको हो काठमाडौँमा। र यस पछाडि हामी अन्य समाचारतर्फ लाग्दैछौँ र नागरिकको आर्थिक समाचार पृष्ठमा प्रसारण लाइन गुरु योजना तयारी सुरु, 16 वर्षसम्मको बिजुली उत्पादन, प्रसारण, वितरण र सम्भावित बजारको निर्क्युल हुने शीर्षकमा समाचार छापिएको छ। लेखेको छ, नेपाल विद्युत प्राधिकरणले उत्पादित बिजुलीको स्वदेशी र विदेशी बजार विस्तार गर्ने गरी प्रसारण लाइन गुरु योजना तयारी थालेको छ। चिया तथा कफी विकास बोर्ड खारेज गरिएको छ। दुवैका लागि अलग अलग समिति गठन भएका छन्, उल्लेख गरिएको छ। कफी उत्पादन बढाउन र यस क्षेत्रको विकास गर्न सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई छुट्याउने भएको छ। कन्टेनर रित्तै फर्किँदा 2 अर्ब नोक्सानी, यो पनि नागरिक समाचार हो। लेखिएको छ, विदेशबाट सामान बोकेर नेपाल आउने कन्टेनर यताबाट रित्तै फर्किन्छन्। वीरगञ्ज सिर्सिया स्थित सुक्खा बन्दरगाहको अभिलेख अनुसार सामान बोकेर आउने 100 मध्ये 4वटा कन्टेनरले पनि यहाँबाट निर्यात गर्ने सामान पाउँदैनन्। कन्टेनरहरू नेपालबाट रित्तै फर्किन्छन्, उताबाट सामान लिएर आउँछन्। यो नेपालको व्यापार घाटाको प्रमुख कारण र सङ्केत हो, यसमा उल्लेख गरिएको छ। र हामीसँग अन्य पत्र पत्रिका पनि छन्। र आजको शुक्रबारमा अहिलेको नयाँ पुस्ताको बारेमा लेखेको छ, आफ्नैले धकेले धन्दामा रक्सी र जुवाको कुलतमा फसेको श्रीमान ललाई फकाई तर्साई धम्काई श्रीमतीलाई देह व्यापारमा लगाउँछन्। छोरीलाई पुरुषको ओछ्यानसम्म पुर्याउँछिन्। आमा बहिनीलाई बेचिदिन्छ। दाजु सम्बन्धहरू कतिपय क्रूर भएका हुन्। मान्छेहरू कतिसम्म गिरेका हुन्। राजधानी तथा देशका थुप्रै सहरहरूमा फस्टाइरहेको छ देह व्यापार। विभिन्न बाध्यताले यो पेसा अपनाएका महिलामध्ये केही यस्ता छन् जसलाई आफ्नैले अँध्यारो भविष्यतिर धकेली दिए। अम्बर जीसीले सङ्कलन गरेको विवरण छ फस्टाउँदो देह व्यापारको बारेमा। र यस पत्रिकामा अन्य सामग्रीहरू छन्, रोचक सामग्री। बदलिए बादी महिला, कैलालीको दोधारा गाविस 7 मुडाको बादी बस्ती कुनै समय अघोषित रेड लाइट एरिया मानिन्थ्यो। धेरै यौन प्यासी पुरुष साँझ र दिउँसो त्यस बस्तीमा पुग्ने गर्थे, तर हिजो आज यौनका भोका पुरुष त्यो एरियामा देखिँदैनन्। यो बाधीहरू समुदायमा बदलिएको कुरा उल्लेख छ। समुदायमा चेतनाको विकास भएको कुरा पनि यसमा उल्लेख गरिएको छ। र अन्तिम पृष्ठमा फल्काओ बिक्रीमा छैनन्, टोकाई सम्बन्धी कुरै छैन भनेर यो खेलकुदसँग सामग्री पनि छापेको छ भने नाचे लारा शीर्षकमा पनि सामग्री छ। र खेलकुदका अन्य समाचार हामी अरू नै पत्रिकाबाट लिने प्रयासमा छौँ। र युनेस्को बहादुरीपूर्ण शतक यो हो कान्तिपुरको समाचार शीर्षक। श्रीलङ्का विरुद्ध बुधबार शतक प्रहार गरेपछि पाकिस्तानका युनिस खान। लेखेको छ, भेटरान ब्याट्सम्यान युनिस खानले नट आउट रहँदै बनाएको शतकका मद्दतले पाकिस्तान श्रीलङ्का विरुद्धको पहिलो टेस्टको पहिलो दिन बुधबार सम्हालिएको छ। युनिस 133 रन बनाएर खेलिरहेका छन्। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको पाकिस्तान एक समय 3 विकेट गुमाएर 56 रनको खराब स्थितिमा थियो। र दोस्रो इको च्यालेन्ज हुने शीर्षकमा पनि समाचार छापिएको छ। ट्रेकिङ एसोसिएसन अफ नेपालको आयोजनामा दोस्रो इको च्यालेन्ज 2014 भदौमा हुने भएको छ, उल्लेख गरिएको छ। एसियाली खेलकुदको तयारीका लागि बुधबार अभ्यास क्रममा उसु खेलाडी चाहना बमजन र मङ्गल सिंह थारू भनेर तस्बिर छापिएको छ कान्तिपुरमा। कान्तिपुरमै अन्य समाचारहरू पनि छन्। पञ्चेश्वरले फेरि जगायो सुदूरमा उत्साह। सामाजिक सुरक्षा खर्च वर्षेनी 18% बढ्दैछ। सरकारले सामाजिक सुरक्षामा गर्ने
खर्च वर्षेनी 18% को औसतले बढ्न थालेको छ उल्लेख गरेको छ। र मध्यपश्चिममा युरिया मलको अभाव भएको समाचार छापेको छ। बाँकीबाट प्रसिद्ध समाचार हो, युरिया मलको चर्को अभाव भएको छ। क्षेत्रीय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ नेपालगञ्जको गोदाममा सकिएपछि अभाव भएको हो उल्लेख गरिएको छ। अर्थ वाणिज्य पृष्ठमा ऐन मिचिएको छैन पर्यटन, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा छापेको समाचार हो। यो पर्यटन मन्त्रालयले पोखरा क्षेत्रीय विमानस्थलको ठेक्कामा ऐन नमिचिएको जवाफ अर्थ मन्त्रालयलाई पठाएको छ। अर्थ मन्त्रालयको पत्र पाएको 7 दिनपछि जवाफ दिँदै पर्यटनले विमानस्थल निर्माणका लागि नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी सँग भएको ठेक्का सम्झौता अर्थको निर्णयमा आधारमा भएको दावी गरिएको छ। सुन तस्करी घट्यो, सुनकोशीमा पहिरो आएपछि सुन तस्करी घटेको समाचार छ। लेखेको छ सुनकोशीमा गएको पहिरोले चीन जोड्ने अरण्यको राजमार्ग अवरुद्ध हुँदा बजारमा सुन तस्करी घटेको छ। पहिरोले सुन तस्करी हुने बाटो ठप्प भएपछि अवैध सुन आयात घटेको व्यवसायीहरू बताउँछन्। र राजधानीको असनमा जनै पूर्णिमाका लागि जनै किन्दै ग्राहक यस पर्वमा सबै प्रकारका गेडागुडी खाने चलन छ। जुन क्वाटी भनिन्छ, जुन जनेपुणे आएको छ, जनेपुणेको एउटा बजारको चहल पहल पनि यस पत्रिकाले छापेको छ। र संविधान निर्माणमा राजनीतिक छलफल सुरु, सहमतिको बिन्दु पहिल्याउन खोज्दैछौँ, माधव नेपाल जेठ 2 को कार्यसूचीमा पुग्दैछौँ, डाक्टर बाबुराम भट्टराई भनेर यहाँ समाचार छापिएको छ। प्रमुख दलका शीर्ष नेताहरू बीच संविधानका मुख्य विवाद समाधान गर्न अनौपचारिक छलफल ट्र्याक 2 प्रक्रिया सुरु भएको छ। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणाली जस्ता विषय त्यसमा पर्नेछन्। राजदूत नियुक्ति मेरो बस बाहिर हो, मन्त्री पाण्डे भनेर छापेको छ। परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले आफ्नो बसभन्दा बाहिरको कारणले विभिन्न देशमा राजदूत नियुक्ति गर्न नसकेको गुनासो गर्नुभएको छ। भागभन्दा विवादले वीरमा नियुक्ति भएन। र 20,000 टन फोहोर, यो काठमाडौँको समाचार छापेको छ नि। हेलो सरकार के छ हाल, जसका 15 जना आफन्त गुमे, पहिरोमा ज्यान गुमाएका मानिसहरूको कथा। र सम्पादकीयको पृष्ठमा विवादको उत्कर्षतिर एकीकृत माओवादी, अहिले एकीकृत माओवादीभित्र विवाद उठेको छ र यसबारेमा सम्पादकीय छापेको छ। द्विपक्षीय सम्बन्ध नयाँ अध्याय, प्राध्यापक कृष्ण पोखरेलको लेख छापेको छ आजको कान्तिपुरमा। र त्यसैगरी हिन्दू साप्ताहिकमा लेखिएको छ देशको समस्या समाधान गर्न सहमति आवश्यक, काम गर्ने भन्दा पनि सहयोग माग्ने बानी नेपालीलाई परेको छ यहाँ उल्लेख गरिएको छ। र प्रधानमन्त्री मोदीको नेपाल भ्रमण हात्ती आयो फुस्सा भनेर टिप्पणी गरेको छ, जबकि अरू पत्रिकाहरूले यो भ्रमण सफल भएको बताइरहेका छन्। जनधारणमा लेखेको छ नेपालका नेतालाई देशभक्त बन्न मोदीको सुझाव, प्रचण्ड बाबुरामको सहयात्रामा विराम किन भएन, भारतसँग पिटिएर पिटिए, भीम रावल उपाध्यक्ष नेकपा एमालेको विचार छापिएको छ यस पत्रिकामा। र आजलाई हाम्रो यो कार्यक्रमको समय सकिसकेको छ र हामी अन्त्यमा अन्नपूर्ण पोस्टमा छापिएको केही समाचारका शीर्षक लिँदैछौँ। उत्तर दक्षिण 3 देखि 5 प्रदेशको पक्षमा ओली भनेर केपी ओलीको भनाइ छापिएको छ। र एउटा राजकीय भ्रमणको पोस्टमार्टम, नेहरू डक्ट्रिन समाप्त पारे मोदीले, चिरञ्जीवी ढुङ्गानाको विश्लेषण छापिएको छ आजको अन्नपूर्ण पोस्टमा। र यस पछाडि हामी यो कार्यक्रम यही समाप्त गर्दछौँ। आजको कार्यक्रमको छायाङ्कन साधन शाहले गर्नुभएको थियो। आज्ञा चाहन्छु, नमस्कार। वाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाली।